रेडियो। म चाहिँ यहाँ मेरो स्टोरी भन्न आएको। म चाहिँ पहिला सानो हुँदादेखि नै अलिकति चबी थिएँ अनि त्यसपछि मलाई चाहिँ अनि स्कुलमा नि बुली हुन्थ्यो अनि बुली गर्थ्यो मलाई। तर के भन्छ सानो 5-6 सम्म त गर्दैन थियो अनि 8, 9, 10 तिर चाहिँ अलिअलि बुली हुन थाल्यो। अनि मलाई चाहिँ मेरो वेट नै मेन फ्याक्टर जस्तो लाग्थ्यो कि अब बुली गर्नलाई होइन। अनि मलाई बुली गर्ने पनि करातेकै केटाहरू थियो अनि म चाहिँ कराते स्पोर्ट खासै राम्रो लाग्दैन थियो कि त्यो गरेपछि चाहिँ अब हुन्छ नि दादागिरी गर्ने अनि मान्छेलाई अब त्यस्तो गर्दो रहेछ भने मलाई चाहिँ त्यस कराते भन्ने मन पर्दैन थियो। तर मेरो दिदी चाहिँ पहिलादेखि नै कराते खेल्नुहुन्थ्यो कि म सानो हुँदादेखि अनि दिदीले चाहिँ त्यही टाइममा अब कराते जोइन गर भन्नुभयो। अनि कराते जोइन गर्दाखेरि चाहिँ मैले चाहिँ हुन्छ नि वेट लसको लागि मात्र जोइन गर्ने भनेर सोचेको थिएँ कराते। अनि 3 महिना चाहिँ मैले मजाले टाइम दिएँ कि करातेमा, एसएलसीको बिदा हुन्छ नि त। अनि त्यो टाइममा चाहिँ अनि म 75 थिएँ, 3 महिनामा मैले 75बाट 56 केजी वेट लस गरेँ कि। अनि त्यो चाहिँ त्यही आफू नै मोटिभेटिङ फ्याक्टर भयो त्यो करातेलाई अगाडि के भन्छ अब पर्स्यु गर्नलाई होइन। अनि त्यो चाहिँ मान्छेमै भर पर्ने कुरा रहेछ होइन। अनि अब करातेमा अब व्हाइट बेल्ट हुँदाखेरि चाहिँ हल्का त्यो इगोइस्टिक चाहिँ हुँदो रहेछ कि अब भर्खर सिकेछ होइन। अनि के भन्छ म हुनु जस्तो फिल चाहिँ हुन्छ। तर व्हाइट बेल्ट चाहिँ मेरो फेभरेट बेल्ट हो कि, तर यहाँ चाहिँ छैन त्यो होइन, मैले अरूलाई दिएछु। व्हाइट बेल्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कलरहरू हाल्न सक्दो रहेछ कि अब कसरी सेभ गरेर लान सकिन्छ त प्लेयरलाई भनेर। अनि डिसिप्लिनहरूदेखि लिएर ब्ल्याक बेल्टसम्म पुग्ने जर्नी नै मलाई चाहिँ अति नै इन्ट्रेस्टिङ लाग्यो कि। अनि म चाहिँ अलिक एकदमै हार्ड ट्रेनिङ गर्थेँ कि पहिलादेखि नै हुन्छ नि खाइ नखाइकन। अब 3 महिनामा पनि त्यस अगाडि नै त्यत्रो वेट घटाइसकेको थिएँ मैले। अनि अझ पुग्दैन थियो कि म चाहिँ शरीरलाई आफ्नो बडीलाई अझ प्रेसर दिन थालेँ। अनि त्यसपछि गेमहरू पनि भयो। फर्स्ट गेममा चाहिँ म थर्ड भएँ, त्यो अर्को गेममा चाहिँ सेकेन्ड भएँ। अनि त्यसपछि चाहिँ अब अझै मिहिनेत गऱ्यो भने चाहिँ फर्स्ट भइन्छ भनेर मैले अब झन् हुन्छ नि अब त्यो बौला पारामा ट्रेनिङ गर्न थालेँ कि म चाहिँ 360 बौला आएँ कि। अनि त्यसपछि चाहिँ त्यो रुखहरूमा अब एनिमी पनि त्यो बेला लास्टै हेर्थ्यो अनि नारुतो हेर्थ्यो। म चाहिँ रकीबाट लास्टै स्टार्ट गर्थेँ कि। अनि रकीले भन्छ नि के भन्छ म अब 500 स्क्वाट्स गर्न सकेन भने म 1000 फिट पुसअप गर्छु भन्छ नि, त्यस्तै डेडिकेसन थियो। अनि रुखहरूमा हान्न थालेँ कि अब 1 महिना ननस्टप रुखमा हाने होइन मैले यो सिनले हाने। अनि त्यसपछि चाहिँ 1 महिना फेरि ननस्टप रनिङ मात्र गयो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ मेरो त्यो खुट्टामा बिस्तारै फ्लुइडहरू तल आएको जस्तो फिल हुन थाल्यो कि। अनि त्यो चिसो फिल हुन्थ्यो तै पनि ट्रेनिङ गरेँ होइन अब गेमको लागि भनेर गरेँ। लास्टमा के भन्छ अनि हस्टेलमा एक्चुअली ल देखाउनु जाउँ न त भनेर मम्मीले भन्नुभयो कि के चाहिँ भएछ भन्दाखेरि हिमाल हस्टेल गएको थियो हामी। अनि डक्टरले चाहिँ अब के भन्छ यस्तै ताल हो भने त अब यो पछिसम्म लङ टर्म ड्यामेज हुन्छ, तिमीले कराते छोड्नुपर्छ भनेर भन्नुभयो। त्यस्तो भन्नुभयो। अनि मलाई अरू ठाउँमा पनि देखाउन जानु मन थिएन कि अब मम्मीलाई पनि दुःख हुन्छ होइन। अब त्यस्तो भयो भने त यता जानु पऱ्यो उता जानु पऱ्यो फेरि खुट्टाको प्रब्लम। अनि त्यसपछि अनि फिजियोथेरापी गर्ने सल्लाह दिनुभयो कि। अनि फिजियोथेरापी पनि एकदमै लङ सेसन भयो कि। अनि फिजियोथेरापीमा चाहिँ डक्टरहरू 2 जना हुनुहुन्थ्यो। अनि पुरा भाइको खुट्टा त तरो छ म रिसेट गरिदिन्छु भन्दै पुरा मसाजहरू गर्न थालेँ कि। अनि मसाजहरू गर्न थाल्यो। अनि त्यसपछि म तिम्रो खुट्टामा टाइमर हालिदिन्छु भन्नुहुन्थ्यो। अनि म के भन्नुभएको त्यस्तो भन्दाखेरि चाहिँ तिमी यति मिनट हिँड्न सक्छौ त्यसपछि चाहिँ तिमीलाई गाह्रो पर्छ भन्थ्यो। अनि म चाहिँ कलेजबाट घर फर्किन्थेँ। अनि घर फर्किँदाखेरि चाहिँ हिँड्दै बाटोमा खच्याङ हुन्थ्यो कि। अनि के भयो भने अनि याद आउँथ्यो कि एक डक्टरले भन्नुभएको थियो भनेर। अनि त्यो सेसन चाहिँ 5-6 महिनै चल्यो होला। अनि डक्टरले पनि अब धेरै त्यस्तो एक्सर्साइज नगर, अलिअलि मात्र लाइटली गर, अब तिमीले त्यो छोडिदेऊ नै भन्नुभएको थिएन। अनि तै पनि अनि चेतेन कि म चाहिँ त्यस्तो हुँदाखेरि पनि कराते चाहिँ छोड्ने नै होइन भनेर मेरो त्यो ड्यामेज चाहिँ ग्रिन बेल्टतिर हुँदाखेरि नै भएको थियो होइन। ल ब्ल्याक बेल्ट त पाउनु नै छ, त्यत्रो जर्नी बाँकी नै छ जस्तो लाग्यो। अनि त्यसपछि झन् अब पहिला जस्तो त ट्रेनिङ गर्न सकेन, अलि लाइट ट्रेनिङ गर्दै ब्ल्याक बेल्ट स्टेजसम्म चाहिँ पुगेँ। अनि ब्ल्याक बेल्ट स्टेजसम्म पुग्दाखेरि पनि अब फाइटहरू हुँदाखेरि चाहिँ करातेमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिनगार्ड हुँदैन थियो कि हाम्रो अलि रफ नै हुन्थ्यो। अनि त्यस्तो बेलामा चाहिँ खुट्टा ठोकिँदा ठ्याक्कै यहीँ पर्थ्यो कि। अनि त्यो पोइन्टमा पर्दा धेरै गाह्रो हुन थाल्यो मलाई। अनि पछि अब लङ टर्म नै हुन्छ भनेर अब मैले ब्ल्याक बेल्ट लिइसकेपछि चाहिँ के भन्छ बिस्तारै कराते पनि छोडेँ मैले बिस्तारै। अब के भन्छ अब पुट गर्ने डिसिसन लिएँ। अहिले गुरुहरूसँग खासै कुरा पनि हुँदैन, तर उहाँहरूले जे गर्नुभयो म चाहिँ त्यसको लागि धेरै थ्याङ्कफुल छु। अनि त्यसपछि अब खुट्टा युज नहुने गेम कुन छ त भनेर अब खुट्टा त जहाँ पनि युज हुन्छ कि गेममा फेरि अब हुन्छ नि अब, तर खुट्टामा अलि प्रेसर नपर्ने गेम चाहिँ कुन छ भनेर मैले सोच्दाखेरि चाहिँ मैले फेरि बक्सिङ जोइन गरेँ।
बक्सिङमा पनि फुटवर्क युज नहुने चाहिँ हुँदैन, फुटवर्क त्यति नै चाहिन्छ। अनि त्यो अरू स्पोर्ट जस्तै हो, तर अब करातेमा जस्तो त्यो अब लाग्ने हुँदैन भनेर अलिकति सेफ साइडमा बसेर मैले चाहिँ बक्सिङ जोइन गरेँ। अनि बक्सिङमा पनि अब हुन्छ नि, अब खुट्टा त अब कन्डिसन त गर्नु पऱ्यो। अनि फेरि घरमा मैले अब बिस्तारै बिस्तारै हुन्छ नि कसरी अब खुट्टालाई बलियो बनाउने भनेर एक्सर्साइजहरू गर्न थालेँ। अनि म त्यति लेभलसम्म चाहिँ पुगेँ कि अब अरूसँग हुन्छ नि म पछाडि चाहिँ कहिले परेन कि, अब अरूले गर्न सक्ने मैले गर्न नसक्ने। अब जम्पहरू पनि म ठिकठाकै गर्छु। त्यसपछि चाहिँ अब जे लाइफमा अब जस्तो प्रब्लम भयो भने होइन गिभअप चाहिँ गर्नु हुँदैन। अब दिस इज द एन्ड भनेर कहिले सोच्नु हुँदैन कि अब यो नसके अरू के गर्ने त। अनि फेरि छोडिहाल्ने पनि होइन कि, त्यस्तरी अब एउटा जस गोलसम्म चाहिँ अचिभ गर्ने ट्राई गर्ने हो। तर गर्दा गर्दा सकेन भन्दाखेरि चाहिँ अब त्यो हिम्मत चाहिँ कहिले हार्नु हुँदैन कि। अब सबैको लाइफमा आउँछ होइन, अब मेरोमा नि आयो, अरूकोमा नि आउँला, तपाईँहरूकोमा नि आउँला। त्यो चाहिँ एउटा फेज मात्र हो कि, त्यो भन्छ नि इट्स जस्ट अ फेज भनेर। अनि त्यही नै हो। अब यो पेन्डेमिकको बेलामा पनि के भन्छ अब लास्टै गाह्रो भइरहेको छ मान्छेहरूलाई। तर हामी अब के भन्छ हिम्मत चाहिँ हार्नु हुँदैन। लेट्स फाइट दिस टुगेदर। थ्याङ्क यू।